महिला अधिकारका क्षेत्रमा काम गर्ने महिलाहरू के भन्नु होइन होइन दर्जनौ महिलाहरू हामी तयार छौ भनेर मेरो कुरा सुन्नुहोस् है म अहिले धेरै कुराहरू भन्न चाहन्छु म यो टिभी मार्फत है त्यो कुरा होइन है अब उहाँले जुन प्रकृतिबाट त्यसरी जीवनलाई मृत्युवरण गर्न पनि पछि नपर्ने हिम्मत लिएर आएका महिलाहरू जीवनदेखि हार खाएर श्रमदेखि टाढा बसेर होइन छोटो समयमा धेरैभन्दा धेरै पैसा कमाने अपेक्षासहित होइन के अरे देह व्यापारमा लाग्दैन कुनै पनि बेला कुनै पनि अवस्थामा होइन माओवादी छापामारको बिहा जङ्गलभित्र हुँदैन के है जनताको माझमा हुन्छ एउटा त्यो पनि उहाँले चाहिँ रङ गर्नुभएको छ सबभन्दा चाहिँ उहाँले कमेन्ट गर्ने कुरा के छ भने होइन उहाँले चाहिँ यति आगोसँग खेल्ने महिला क्रान्तिकारीहरू बन्दुक बोकेर एउटा काँधमा चाहिँ बच्चा एउटा काँधमा बन्दुक बोकेर होइन निरङ्कुश व्यवस्थाको प्रतिशत होइन किनकि उहाँले जुन किसिमले प्रकाश सपुजीले जुन शब्द चयन गर्नुभएको छ सङ्गीत चयन गर्नुभएको छ त्यसमा हाम्रो कुनै छैन जुन हिसाबले उहाँले कुनै पनि एउटा होइन प्रतिनिधि सभाको एउटा मुख्य दलै भनौँ मुख्य दलको एउटा झन्डा कुनै पनि हिसाबले अनुमति नलिएर प्रयोग गर्नुभएको छ उहाँले होइन हाम्रा ड्रेसहरू प्रयोग गर्नुभएको छ होइन अनि पूर्व पियालीको ड्रेसहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको छ त्यसपछि गएर उहाँले जुन किसिमको दृश्य चाहिँ अब बनाउनु भएको छ त्यो दृश्यप्रति हाम्रो आपत्ति छ कुनै पनि हालमा विचलित छैन विचलित पार्टीले एकताबद्ध भएर आफ्नो इतिहासमाथि खोल लाउँदाखेरि एकताबद्ध प्रतिकार गर्दैनन् के होइन हामी तिन मिलाएको भए गर्दैनथ्यौँ नि कुनामा लुक्न जान्थ्यौँ नि हामी त गठबन्धनको चाहिँ आधार भनेको संविधानको रक्षा लोकतन्त्रको रक्षा र यो प्रणालीको रक्षा हाम्रो आधार हो है यो आधारभन्दा चाहिँ अब बाहिर गएर होइन हामीले अर्को आधार बनाएका थिएनौँ है त्यस कारणले एमसिसी पछाडि आइपुग्यो होइन यो एउटा चाहिँ बहसको विषय बनेर आयो बिचको घटनाक्रम हो यो यो घटनाक्रममा चाहिँ हामी उभिएकै थियौँ हाम्रो आफ्नो अडान जारी थियो माओवादीको एजेन्डामा देश चलिरहेछ भन्ने कुरा हामीले जनतालाई बुझाउन सकेनौँ दोस्रो कुरा होइन अरूले चाहिँ मागेको सातो बिक्री गरे होइन घर पोलेर खरानी बिक्री गरे हामीले शुद्ध मार्सी चामल पनि बिक्री गर्न सकेनौ सकेनौ हाम्रो कमजोरी भनेको यो हो होइन यो कुरामा हामीले जनतासँग आत्मसमीक्षा पनि गरेका छौँ तर द्वैत चरित्रकै कारण माओवादी आज यो अवस्थामा आयो भनेर द्वैत चरित्र होइन हाम्रो आवश्यक पर्दाखेरि अघिल्लो तह पटकको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेससँग मिल्नुभयो त्यति उत्साह देखिएन यहाँहरूमा त्यसपछि सङ्घ र प्रदेशको निर्वाचनमा एकाएक एमालेसँग यहाँहरूको चुनावी एकता भयो र पार्टी समेत एकता भयो भनेपछि यहाँहरूलाई कसरी तपाईँहरू आफ्नै एजेन्डा मात्रै बोकेर हिँड्नु होइन हामीले हाम्रो एजेन्डा मात्रै बोकेर हिँडेको भए हामी त्यसो गर्दैनथ्यौँ होइन जनता जेसुकै होस् देश जेसुकै होस् हामी हाम्रो ढङ्गले हिँड्थ्यौँ तर हामी हिँडेनौँ जनताले के भन्यो भने संसदमा 80% रहेका कम्युनिस्ट पार्टीहरू तिमीहरू कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर आउन त भन्ने जनताको सन्देश थियो आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन देश यति बेला स्थानीय तहको निर्वाचनतर्फ होमिए जस्तै देखिएको छ यानकि आगामी वैशाख 30 गते तय भएको स्थानीय तहको मिति सँगसँगै राजनीतिक दलहरू यति बेला आफ्ना दलका एजेन्डासहित नेता कार्यकर्ताहरूलाई गाउँ गाउँमा पठाउने अभियान जस्तै चलेको छ यो स्थानीय तहको समग्र 5 वर्षे समयलाई फर्केर हेर्दै गर्दा सङ्घीयतापछिको पहिलो अनुभव र यसबाट सिक्नुपर्ने पाठ के हुन सक्छन् र साँच्चै
ती पुराना यादहरू जसलाई जनता माझ गएर भनिएको थियो ती कुराहरू कतिको पुरा गर्न आज दलहरूले सके र कुन मुखले फेरि तिनी जनतासँग जाँदैछन्, आज यो मूल विषयको रूपमा आज हामी उठान गर्नेछौँ। साथसाथै सत्ता गठबन्धन र गठबन्धन सँगसँगै निर्वाचनमा होमिने प्रसङ्ग, यो प्रसङ्ग पनि उठान गर्नेछौँ भने सर्जक तथा गायक प्रकाश सपुतले पीर नामक एउटा गीत सार्वजनिक गर्नुभयो र त्यो गीतमा माओवादी केन्द्रका केही नेता कार्यकर्ताहरूलाई साँच्चैको पीर परे जस्तो अनुभूति हामीले उहाँहरूको भनाइ र उहाँहरूको व्यवहारबाट देखिरहेका छौँ। खासमा त्यो 10 वर्षे जनयुद्ध र जनयुद्धलाई टपक्कै टिपेर अहिलेको वास्तविकतामा उतार्न खोजिएको भनिएको गीतमा साँच्चै पीडा र माओवादीले खेद गर्नुपर्ने आवश्यकता हो, यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री एवं केन्द्रीय सदस्य सत्या पहाडी। आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब त स्थानीय तहको माहौल निर्वाचनको, हजुर, कता कता ती 5 वर्ष अगाडि स्थानीय तहमा जाँदै गर्दा हामीले यो यो एजेन्डा पस्किन्छौँ, यो काम गर्छौँ भनेर जनतालाई भन्नुभएको थियो, ती काम कति पुरा भए र अब के लिएर जाँदै हुनुहुन्छ? प्रसङ्ग यहीँबाट सुरु गर्छु म। हजुर, स्वाभाविकै ढङ्गले यो 5 वर्ष अझ भनौँ 4 वर्ष बित्यो प्रतिनिधि सभाको, अब स्थानीय निकायको चाहिँ करिब करिब 5 वर्ष बिति नै सक्यो। यो हिसाबले हेर्दाखेरि कस्तो अनुभूति भएको छ भने प्रतिकूल राजनीतिक परिस्थितिका बावजुद पनि स्थानीय निकायहरू 2-3 एजेन्डामा सफल भएका छन्। एउटा कुरा संहितालाई कार्यान्वयन गर्ने र स्थानीय तहको एउटा नेतृत्व विकास गर्ने कुरा यो निकै नै महत्त्वपूर्ण र दुर्गामी महत्त्वको थियो। संहिता कार्यान्वयन र नेतृत्व विकासको कुरा यो एकदमै चाहिँ अब महत्त्वपूर्ण कुरा थियो, दीर्घकालीन महत्त्वको कुरा थियो। यो कुरालाई चाहिँ एक चरणसँग पुरा गरेको छ र यो एउटा उपलब्धि चाहिँ प्राप्त भएको छ, यो मानेमा यसलाई सफलता मान्नुपर्छ। किनकि यो संघीयताको पहिलो वर्ष हो, यो व्यवस्थाप्रतिको सफलता भयो, यो व्यवस्थाप्रतिको सफलता भयो म भन्दैछु एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ संघीयताको प्रारूप पनि सुरु भएको थिएन। संघीयताको प्रारूप सुरु भयो, नितान्त महत्त्वपूर्ण कुराहरू चाहिँ पुरा भएका छन्। एउटा कुरा प्रशासनिक पूर्ण संरचनाको कुरा चाहिँ पुरा भएको छ र अर्को कुरा प्रारम्भिक ऐनहरू निर्माण गर्ने स्थानीय स्तरमा स्थानीय तहमा चाहिँ स्थानीय चाहिँ सरकारलाई चाहिँ इस्ट्याब्लिस गर्ने कुरा चाहिँ यो उपलब्धिको रूपमा छ। किनकि हिजो अस्ति स्थानीय तहलाई निकायको रूपमा चाहिँ मानिन्थ्यो, स्थानीय गभर्मेन्ट नभएर स्थानीय तहको रूपमा एउटा निकायको रूपमा चाहिँ बुझिन्थ्यो भने अहिले यो स्थानीय सरकारको रूपमा स्थापित भएको छ र यो एउटा महत्त्वपूर्ण सङ्घीयताको एउटा महत्त्वपूर्ण उपलब्धि हो। किनकि यही बेसमा टेकेर अबको सङ्घीयताको निरन्तरता र योबाट भएका अपुगहरूलाई चाहिँ पाठ सिक्दै यसलाई अझ समृद्ध बनाउँदै अझ संस्थागत बनाउँदै अगाडि बढ्ने कुरामा एउटा बेस तयार भएको छ। यो बेस तयार हुने र एउटा प्रशासनिक पुनर्संरचना र कानुनी पुनर्संरचना र यस यो पुनर्संरचनाको चाहिँ स्थापित हुने कुरा महत्त्वपूर्ण कुरा थियो। यो महत्त्वपूर्ण कसैले पनि नजर नगरिएको नजर अन्दाज गरिएको यो परिणाम हो, खास यो चाहिँ महत्त्वपूर्ण परिणाम हो। र रह्यो अरू बाह्य, हामी चाहिँ के भन्छौँ भने एउटा आन्तरिक पक्ष हुन्छ, एउटा बाह्य पक्ष हुन्छ, एउटा रूप हुन्छ, एउटा सार हुन्छ। रूपको रूपमा चाहिँ अब भौतिक पूर्वाधार निर्माणदेखि लिएर अरू विषयहरू छन् र एउटा महत्त्वपूर्ण के हो भने सामाजिक सबै दलहरूको एउटा साझा एजेन्डा के थियो भने अबको वर्षलाई चाहिँ शान्ति समृद्धि र रूपान्तरणको वर्ष बनाउने एउटा चाहिँ प्रतिबद्धता थियो। त्यो भनेको राजनीतिक स्थायित्व, संहिताको कार्यान्वयन, उत्पीडित जाति क्षेत्र लिङ्ग र समुदाय
लाई चाहिँ राज्यको विभिन्न निकायमा चाहिँ समावेश गराउने उपस्थिति गराउने राज्यको मूल धारमा नआएको वर्ग लिङ्ग क्षेत्र र समुदायलाई राज्यको मूल प्रभावमा ल्याउने र त्यसपछि चाहिँ सामाजिक रूपान्तरण सहितको आर्थिक समृद्धि सामाजिक न्याय सहितको अझ आर्थिक समृद्धि चाहिँ हाम्रा एजेन्डाहरू थिए र त्यो एजेन्डा मध्ये दुईटा एजेन्डामा चाहिँ हामी सफल भएका छौँ एउटा एजेन्डा चाहिँ सामाजिक रूपान्तरणको अभियान स्थानीय सरकारले आफ्नै बलबुतामा सुरु गरेको छ यो एउटा सफलता भयो अर्को सफलता नबनेको संरचना नयाँ संरचना थियो होइन संरचना नै बनेको थिएन आर्थिक हिसाबले राजनीतिक हिसाबले प्राविधिक हिसाबले प्रशासनिक हिसाबले कुनै पनि शून्य संरचनाबाट संघीयता सुरु भएको हो नि शून्य संरचनाबाट संघीयताको सुरुवात हुँदै गर्दा अहिले धेरै आधारहरू तयार भइसके होइन त्यस कारणले यसले प्रारम्भिक रूप चाहिँ ग्रहण गरिसक्यो यो सफलता र अर्को योबाट सिक्ने पाठहरू के छ भने आर्थिक समृद्धिको विषय निश्चित रूपमा पनि हामीले अझै पुरा गर्न सकिराख्या अवस्था छैन किनकि व्यवस्था बदलिएको छ तिनवटा सरकार बनेको छ त्यो अनुरूपको अनुभूत गर्ने चाहिँ अब आर्थिक समृद्धि चाहिँ अझै आवश्यक छ त्यसमा चाहिँ किन त्यो भएन भन्दाखेरि पनि कारण छ स्थानीय तहले चाहिँ सङ्घबाट चाहिँ प्राप्त गर्ने अधिकारहरू अझै पूर्ण ढङ्गले प्राप्त गरिसकेका छैन एक किसिमले सङ्घीयतालाई सफल बनाउनको निमित्त निर्माण गरिनुपर्ने कानुनहरू ऐनहरू बाँकी छन् जस्तै हामीले मौलिक अधिकारलाई चाहिँ अब कार्यान्वयन गर्ने कुरा मौलिक अधिकारका ऐनहरू बने तर स्थानीय स्तरमा सम्पादन गर्नको लागि उनीहरूले अधिकार प्राप्त गर्नुपर्ने जुन चाहिँ त्यो ऐनहरू बन्नुपर्ने हो नि त्यो अझै ऐनहरू चाहिँ अब सङ्घले निर्माण गर्न सकिरहेको अवस्था छैन त्यस कारणले कतिपय अगाडि बढ्न चाहँदा चाहँदै पनि प्रदेश सरकार स्थानीय सरकार सङ्घीयतालाई पुरा गर्ने चाहिँ बाटोमा अगाडि बढ्ने क्रममा ऐन नबन्नु एउटा बाधक भएको छ अहिले यहाँले समग्र भने जस्तो व्यवस्था र व्यवस्था पछिको यो अवस्था जो स्थानीय तह संरचनागत रूपमा यहाँले धेरै व्याख्या गरिसक्नुभयो यो भन्दै गर्दा व्यवस्था बदलिए पनि अवस्था चाहिँ बदलिएन भनिदिन्छन् क्या हजुर एउटा कुरा हामीले चाहिँ अब कस्तो देख्छौँ भने हाम्रो नेपाली समाज कस्तो छ भने छिटोभन्दा छिटो परिणाम खोज्ने हाम्रो समाज छ कमभन्दा कम श्रममा कमभन्दा कम लगानीमा धेरैभन्दा धेरै परिणाम चाहिँ को अपेक्षा गर्ने हाम्रो सामाजिक सोच छ हाम्रो सामाजिक चिन्तन छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि केही भएको छैन भन्ने देखिएला तर धेरै भएको छ भन्ने लाग्छ तपाईँलाई यो विश्वमै भएको एउटा सामान्य उदाहरण एउटा पेन्डेमिककै कुरा गर्नुहोस् होइन यदि पेन्डेमिकलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नको लागि स्थानीय सरकार नभएको भए सङ्घीय सरकारलाई चाहिँ हाबु काबु भइसकेका थियो तर यस्तो मजाले व्यवस्थापन गर्यो कि स्थानीय सरकारको त्यो भूमिका निकै सराहनीय पनि छ निकै सराहनीय पनि रह्यो प्रदेश सरकारले अब सामाजिक रूपान्तरणका थुप्रै कार्यक्रमहरू बनाएको छ होइन उत्पीडित जातिको उत्थानको कार्यक्रमहरू होइन त्यसपछि उत्पीडित लिङ्ग महिलाहरूको उत्थानको कार्यक्रमहरू त्यसपछि बेरोजगारहरूलाई रोजगारी दिने विषयहरूदेखि लिएर अब दलितहरूको विपन्न बेसहारा र होमलेस र जबलेसहरूलाई चाहिँ अगाडि बढाउने र उनीहरूलाई चाहिँ उत्थान गर्ने कुरामा प्रयास गरेको छ सकारात्मक प्रयासहरू गरेको छ पर्याप्त हुन् म भन्दिनँ होइन पर्याप्त गर्नको लागि अधिकार प्राप्त पनि भइसकेका छैन सङ्घीय सरकार भइसकेका छैन त्यस कारणले सङ्घबाट मूल्याङ्कन गर्दा धेरै हिसाबले चाहिँ सफल भएको छ र त्यस कारणले यो सङ्घीयता भएकै कारणले मैले भनौँ हिजो सङ्घीयता नभएको भए आज एउटा गाविसमा चाहिँ हिजो 10 लाख रुपियाँ मात्रै जान्थ्यो मानव उदाहरणको निम्ति मेरो एउटा गाउँपालिकामा मेरो गाउँपालिका त्रिपुरा सुन्दरी नगरपालिका हो मेरो नगरपालिकामा करिब करिब चाहिँ 2 वटा विगतका गाविसहरू जोडिएर बनेको छ 3 वटा गाविस मिसिएर चाहिँ अहिले नगरपालिका बनेको छ 3 वटा नगरपालिकालाई जोड्दाखेरि पनि 30 लाख रुपियाँ जान्थ्यो भन्नु न अहिले धन्नै मेरो नगरपालिकामा
चान्चुन एक अरब पैसा जान्छ भनेपछि एक अरब पैसा को मालिक त्यहाँको स्थानीय सरकार त्यहाँको स्थानीय जनता होइन त्यहाँको स्थानीय समाज भएको छ जसरी हामीले परिकल्पना हामीले जसरी परिकल्पना गरेका थियौँ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा भने गएको अनुभूति चाहिँ भएको छ तर अझै पनि त्यो प्राप्त छ भन्ने होइन यही संघीयता नै बोझ भयो देशले धान्न सकेन संघीयताले देशलाई आर्थिक अवस्थामा टाट पल्टिने अवस्थामा पुर्यायो त्यही स्थानीय तहका कर्मचारी जनप्रतिनिधिलाई तलब भत्ता खुवाउनलाई विदेशबाट ऋण ल्याउनु पर्ने अवस्था भयो यो व्यवस्था बोझिलो भयो भन्ने प्रश्न पनि त उठ्या छन् नि त्यो होइन म यो कुरा मान्दिनँ किनकि योभन्दा अगाडि के विदेशी ऋण लिँदैन थियो र होइन त्यो विदेशी ऋण लिएर त अझ चाहिँ अब के अरे बेनिफिटेड को भएको थियो मुठीभर मान्छे भएको थियो मुठीभर सत्ताको संरचना भएको थियो होइन तर अहिले आम जनता चाहिँ प्रत्यक्ष हिसाबले मेरो गाउँमा के चाहिन्छ भनेर बोल्न सक्ने आफ्नो सरकारमा गएर बोल्न सक्ने भएको छ नि त यो बारेमा त म एकदम बिल्कुल असहमत छु किन असहमत छु थाहा छ कतिपय अवस्थामा स्थानीय निकायहरूलाई अहिलेसम्म अधिकार प्राप्त प्रत्याजन नगर्ने होइन कतिपय अवस्थामा कानुनी अडचनहरूका कारणले गर्दाखेरि गर्नुपर्ने चाहिँ आर्थिक चाहिँ सम्पादनहरू आर्थिक वित्तीय कामहरू धेरै रोकिरहेछन् अझ काम भएको छ तर कामको मूल्याङ्कन लेखा प्रणाली अनुसारको भएको छैन के काम भएको परिणामलाई काम नभन्ने काम भन्नु पऱ्यो नि तपाईँ हामीले देख्यौँ मेरो गाउँमा मैले कहिले नै कल्पना गर्दैन थिए कि यति छिटो त्यहाँ गाडी जान्छ भनेर है हामी हाम्रो आमाले हामीलाई टिका लगाइदिएर बाँच्छन् कि मर्छन् भनेर बिदा गरेर औँला अडाएर चाहिँ पैदल हिँडेर हामी काठमाडौँ पुग्थ्यौँ नेपालगञ्ज पुग्थ्यौँ यो बेला सरर मान्छेहरू अहिले सदरमुकाममा यो 3 वर्षभित्रमै सदरमुकाममा गाडी जान्छ मेरो गाउँमा शुद्ध जान्छ होइन यो कल्पना विरलै कल्पना भएको थियो है र यति चाँडो भौतिक पूर्वाधार निर्माणको कुरा गर्दाखेरि पनि होइन अहिले प्रत्येक गाउँ गाउँमा प्रत्येक पालिका स्तरमा चाहिँ अहिले 1500 हस्पिटलहरू निर्माण गरिने भयो त्यो कानुनगत हिसाबले राज्यले व्यवस्थै गरेर सरकारले व्यवस्थै गरेर 1500 हस्पिटलहरू प्रत्येक पालिकाहरूमा चाहिँ बनिरहेछ बनिरहेछ कतिपय सञ्चालन भइसक्यो होइन यो अवस्थामा छ तर कतिपय कुराहरू यस्तो छ कि करप्सन भन्ने कुरा चाहिँ धेरै हिसाबबाट त्यो सही करप्सन हो कि होइन भन्ने कुरा मूल्याङ्कन गर्न जरुरी छ यस्तो भन्ने मात्रै बाँडी चुडी खान्थ्यो अहिले त स्थानीय तहसम्मका राजाहरूलाई चाहिँ वितरण गर्ने काम भइरहेछ भनेर बोल्ने त्यो बोल्ने मान्छेहरू सीमित छन् किनकि जसले जनतालाई रैती मात्रै मान्न चाहन्थे तिनीहरूको मात्रै यो मूल्याङ्कन हो किनकि उनीहरू मुठीभर मान्छेहरू चाहिँ सम्पन्न थिए मुठीभर मान्छेहरू मात्रै चाहिँ एकदमै हुँदा खाँदा थिए हुने खाने थिए होइन उनीहरूबाट खोसियो अहिले त आम जनताहरू शासक भएका छन् त्यस कारणले आम जनताले आफ्नो शासन सत्ता आफै चलाउँदाखेरि त असहनीय हुने कुरा स्वाभाविक छ यो केही मुठीभर मान्छेहरूको मात्रै चिन्तनको कुरा हो संघीयता विरोधी गणतन्त्र विरोधीहरूको मात्रै चिन्ता हो तपाईँले मानव उदाहरणको लागि म भन्दै थिएँ गएको त्यो पैसा मात्रै सङ्घमा कति धेरै छ होइन सङ्घको ढुकुटी कति धेरै छ पाइ पाइ जनताले हिसाब गर्यो भने के हुन्छ भन्छु कि म है म अहिले पनि अर्थ समितिमा छु गम्भीरतापूर्वक ढङ्गले हामी चाहिँ अर्थ समितिमा समीक्षा गर्छौँ छलफल गर्छौँ होइन यो हेर्दाखेरि गाउँमा त प्रत्यक्ष ढङ्गले जनताले चिन्या छ नि जनता बेनिफिटेड छ नि त त्यहाँ 1,00,000 रुपियाँ करप्सन भयो भने पनि जनताले देख्छ के जनताले औँलो उठाउने ठड्याउने हो भने सङ्घमा तल देख्नु भएन योभन्दा अगाडिको सरकारले होइन 70 करोड चाहिँ एकदमै आफ्नो गोजीमा हाले भनेर अमुख व्यक्तिहरूले चाहिँ उद्घोषण गर्दै हिँडेको अवस्था थियो नि तत्कालीन हाम्रो सरकारले भनिदिनुहोस् न अझै राम्रो होला हाम्रो भन्नाले पनि अब हामीले त अब विघटित भइसकेपछि होइन तत्कालीन केपी ओलीको सरकारको पालामा होइन म केपी ओली सरकारको पालामा भन्छु म होइन केपी ओली सरकारको पालामा अमुक मान्छेहरूले मैले 70 करोड चाहिँ अब ल्याएर एकदम गोजीमा हालेर आएँ भनेर करप्सन गर्दा
होइन प्रतिनिधि सभामा करप्सनका यत्र फेरिस्ताहरू उठ्दा होइन त्यसको प्रश्न कसले गर्ने के त्यो हिसाबबाट हेर्दाखेरि सङ्घमा भएको करप्सन भन्दा गाउँमा भएको करप्सन ठुलो छ आज गाउँका जनताहरूले प्रत्यक्ष ढङ्गले बेनिफिटेड भएको देख्न नसक्ने मान्छेहरूले केही सीमित वर्गले मात्रै लगाएको आरोप रूपमा यहाँले भन्नुहुन्छ अब प्रसङ्ग चेन्ज गरौँ मैले सुरुमा पनि जोड्न चाहेको थिएँ अब यी त उपलब्धिका कुराहरू बताउनु भयो यहाँले समग्र व्यवस्थापन प्रतिका सफलताका कुराहरू सुनाउनु भयो यहाँले अब नितान्त रूपमा पार्टी पनि निर्वाचनमा हमिँदैछ यसो त्यो पाँच वर्ष अगाडि स्थानीय तहको निर्वाचनमा जाँदै गर्दा जनतालाई हामीले के दिन्छौँ भनेका थियौँ के गर्छौँ भनेका थियौँ ती कुराहरू कतिको पुरा भए जस्तो लाग्छ र अब के भनेर जाने भन्ने कुरा पहिलो कुरो त संघीयतालाई सफल बनाउने कुरा नै हो हाम्रो एजेन्डा सामाजिक न्याय सहितको जनतालाई अधिकार प्रत्यार्जन गर्ने हाम्रो एजेन्डा हो होइन यो एजेन्डामा हामी सफल भएका छौँ होइन अरू अरू चाहिँ अब जन सबै पार्टीले भन्छन् हामी सफल भयो जनजीविकाको कुराहरू सबैले भन्छ होइन तर यो व्यवस्थाको निम्ति लड्ने मूल पार्टी त माओवादी नै हो नि त यसको चाहिँ मूल चाहिँ अब प्रतिबद्धता त माओवादीले नै गरेको हो नि त होइन भलै त्यसो पार्टी भए पनि होइन एजेन्डा त माओवादीकै एजेन्डा हो नि त होइन यो हिसाबले हेर्दाखेरि हामीले एउटा एजेन्डामा हामी सफल भएका छौँ अझै पनि हामीले पुरै जनतालाई दिएको प्रतिबद्धता जनतामा गरेको प्रतिबद्धता हामीले पुरा गर्न चाहिँ अझै पूर्ण ढङ्गले हामीले सकेका छैनौँ किन सकेका छैनौँ कारण छ दुई दुई पटक चाहिँ प्रतिनिधि सभाको विघटन भयो एक किसिमको प्रतिगमनको चाहिँ चर्को चलखेल भयो होइन जनप्रतिनिधि चाहिँ अब निकायलाई नै चार चार पाँच पाँच महिनासम्म चाहिँ बन्धक राखेपछि त्यहाँ उठ्ने विषयहरू त्यहाँबाट सम्पादन हुने कामहरू होइन अब गर्न नपाएपछि निकाल्ने चाहिँ अब त्यसको परिणाम त सोचे जस्तो त अवश्य हुँदैन दोष त्यति मात्रै पनि त नहोला दोष मात्रै होइन राजनीतिक अस्थिरता भनेको धेरै ठुलो अब्स्ट्याकल हो हामीले बुझ्दै जाउँला होइन राजनीतिक अस्थिरता भनेको समृद्धिको लागि चाहिँ धेरै ठुलो अब्स्ट्याकल हो है रूपान्तरणको लागि धेरै ठुलो अब्स्ट्याकल हो किनकि पाँच वर्षको एजेन्डा लिएर आएको थियौँ नि त हामी होइन तर पाँच वर्षमा निर्धक्कसित पाँच वर्षमा हामीले हाम्रा एजेन्डाहरू पुरा गर्न पाएनौँ किनकि हाम्रो प्रतिबद्धता के थियो भने मौलिक अधिकार सहितका सम्पूर्ण चाहिँ अब संविधानमा चाहिँ भएका चाहिँ व्यवस्थाहरूलाई ऐनमा रूपान्तरण गर्ने ऐन निर्माण गर्ने र कार्यान्वयनकारी ऐनहरू निर्माण गर्ने प्रदेशलाई एउटा चाहिँ अब अधिकार सम्पन्न बनाउने स्थानीय सरकारलाई चाहिँ अधिकार सम्पन्न बनाउने स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने भनेको स्थानीय जनतालाई टार्गेट वर्गलाई अधिकार सम्पन्न बनाउने कुरा हो हामीले त्यो सम्पूर्ण कुरा गर्न सकेनौँ अहिले पनि 70 देखि 80 विधेयकहरू अहिले थाती छ स्थानीय तहको निर्वाचनमा जाँदै गर्दा तपाईँहरूको त्यो पार्टी विधान अथवा त्यो अब आफ्नो पार्टीको घोषणा पत्रमा यो काम गर्छौँ भनेर जसरी जानुभएको थियो नि त्यो काम कति प्रतिशत पुरा गरे जस्तो लाग्छ मैले जान्न चाहेको यहीँनिर हजुर म के भन्न चाहन्छु भने स्थानीय स्तरमा जो जो निर्वाचन क्षेत्रमा त आफ्नै प्रतिबद्धताहरू हुन्छन् अभियसली म समानुपातिक चाहिँ अब के अरे सांसद भएको कारणले देशभरिको एउटा राजनीतिक प्रतिबद्धता चाहिँ मेरो प्रतिबद्धता हो भन्छु म होइन राज्यलाई सङ्घीयतालाई चाहिँ सम्पादन गर्ने कुरा चाहिँ त्यसलाई व्यवस्थित बनाउने संस्थागत गर्ने त्यसको विकास गर्ने कुरा चाहिँ मेरो प्रतिबद्धता हो भन्छु म होइन यो हिसाबले हेर्दाखेरि धन्नै हामीले चाहिँ के अरे पुनर्संरचनाका चाहिँ धेरै कामहरू हामीले सकाइसकेका छौँ यो मानेमा हामी केही प्रतिशत चाहिँ सफल छौँ हजुर सफल छौँ र अर्को कुरा हामीले आर्थिक समृद्धिको कुरा हेर्दाखेरि हामीसँग दुई तिनवटा अब्स्ट्याकल आएको कारणले हामी सफल हुन सकिरहेको छैनौँ किनकि पेन्डेमिकले हामी प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा एक वर्ष नबित्दै पेन्डेमिकको चपेटामा हामी पर्यो संसारै पर्यो हामी पर्ने कुरा त स्वाभाविकै थियो हामी पर्यो धन्नै धन्नै 6-7 महिनाको चाहिँ लकडाउनदेखि लिएर थुप्रै चाहिँ अब हामीले व्यवधानहरू झेल्नु पर्यो यो हिसाबले गर्दाखेरि हामीले चाहेको जस्तो हामीले प्रतिबद्धता जाहेर गरे जस्तो किसिमले हामीले काम गर्न पाएनौँ प्रत्यक्ष ढङ्गले
सबै ठाउँमा चाहिँ हामीले अनुगमन गरेर हैन यथार्थ चाहिँ प्रतिवेदन ल्याएर त्यो अनुरूपको कार्य सम्पादन गर्ने त्यो अनुरूपको ऐनहरू निर्माण गर्ने त्यो अनुरूपको ऐन निर्माण गरेर सम्पादन गर्ने र त्यसको अनुगमन गर्ने कामहरू हाम्रो मूल काम हो हाम्रो मूल प्रतिबद्धता हो मूल प्रतिबद्धता भनेको संहितालाई सुहाउने कानुनहरू निर्माण गर्ने हाम्रो प्रतिबद्धता हो हामीले केही हदसम्म त हामी त्यो हिसाबले सफल भयौँ तर धेरै भाग हामीले कानुन निर्माण गर्न सफल भएका छैनौँ मैले अघि नै भने एउटा हाम्रो लागि अब्सट्याकल पेन्डेमिक भयो अर्को कुरो प्रतिनिधि सभाको बार बारको चाहिँ के अरे विघटन होइन प्रतिगामी चाहिँ चर्को षड्यन्त्र होइन अहिले पनि प्रतिनिधि सभालाई सुचारू हुन नदिन यो प्रतिनिधि सभाको कुनै मूल्य छैन भनेर साबित गर्ने जस्ता कामहरू एमालेबाट भइरहेको छ त्यो राष्ट्रिय राजनीतिका कुरा भए होइन राष्ट्रिय राजनीतिमा नै राज्य सत्ता छ राष्ट्रिय राजनीति भन्दा बाहिर राज्य सत्ता त हुँदैन नि त होइन मियो त राजनीति हो नि त होइन सरकार सत्ता सञ्चालनको मुलुक सञ्चालनको मियो त राजनीति हो नि त राजनीतिले सकारात्मक रूप लियो भने मुलुक सफल हुन्छ होइन राजनीतिले नकारात्मक रूप लियो भने राज्य देश असफल हुन्छ मुलुक असफल हुन्छ त्यस कारणले कुशल नेतृत्व नै देशको भविष्य हो भने अब के लिएर जाँदै हुनुहुन्छ स्थानीय तहको निर्वाचन केन्द्रको भन्दा पनि समग्र आन्दोलनको एजेन्डाहरू केही बाँकी छन् अब हाम्रो हामीले लिएर जाने अबको मूल तिनवटा एजेन्डा हुन् भन्ने मलाई लाग्छ एउटा एजेन्डा भनेको चाहिँ हामीले अझै पनि राजनीतिक थायित्व दिनु छ र पछिल्लो अवधिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ हामीले चाहिँ उठाएका चाहिँ जनयुद्धदेखि नै उठाएका हाम्रा एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई पुरा गर्नु छ हामीले त्यो भनेको एउटा शान्ति प्रक्रियालाई पुरा गर्नु छ र शान्ति प्रक्रियामा आउँदै गर्दा गर्नुपर्ने थुप्रै व्यवस्थापनका विषय छन् त्यसतिर राज्यलाई चाहिँ उत्तरदायी बनाउनु पर्नेछ यो विषय बाँकी छ अर्को कुरा चाहिँ सामाजिक न्याय सहितको आर्थिक समृद्धि अझै पूर्ण ढङ्गले चाहिँ हुन सकिरहेको छैन यो सामाजिक न्याय सहितको चाहिँ आर्थिक समृद्धि र सामाजिक रूपान्तरण हाम्रो मूल एजेन्डा छँदै नै छ यो एजेन्डा अबको निरन्तर एजेन्डा हो भने अर्को एजेन्डा जुन प्रकारले सङ्घीयताका अब्सट्याकलहरू छन् यो सङ्घीयताका अब्सट्याकलहरू पन्छाउने हामीलाई कस्तो लागिरहेछ भने अहिले पनि मुलुकको एउटा चाहिँ अन्तर्विरोध यही नै हो भन्ने लाग्छ राजनीतिक अन्तर्विरोध यो हाम्रो पार्टीभित्रको अन्तर्विरोध मात्रै होइन समग्र राजनीतिको अन्तर्विरोध जसको एजेन्डा छ नि जसको एजेन्डामा मुलुक चलिरहेछ त्यो मुलुकको नेतृत्वकर्ता चाहिँ त्यो शक्ति छैन भनौँ छैन माओवादीको एजेन्डामा देश चलिरहेछ तर माओवादी प्रतिनिधि सभामा तेस्रो पार्टी छ होइन अहिलेसम्म सकिरहेको छैन कहिले चाहिँ अब एमालेलाई साथमा लिएर सरकारमा जानु परिरहेछ कहिले कङ्ग्रेसलाई लिएर जानु परिरहेछ कहिले चाहिँ अब मधेसी पार्टीहरूलाई लिएर जानु परिरहेछ भन्दा माओवादी एक्लैले यो सरकार सञ्चालनको बागडोर कहिल्यै पनि चाहिँ लिन पाएन होइन मतलब होइन तपाईँले हेर्नुहोस् न हिस्ट्री हेर्नुहोस् माओवादी जति चाहिँ सरकारमा आयो नि कुनै पनि बेलामा बजेट माओवादीको नेतृत्वमा पारित भएको छैन अहिले पनि भएको बजेट त केपी ओली सरकारले ल्याएको बजेटलाई होइन ऊ गरेको पारित गरेको हो अहिले पनि होइन खास गरी हामीले नयाँ बजेट आफ्नै योजनामा कुनै पनि वर्षमा हामीले ल्याउन पाएनौँ तब अन्तरिम व्यवस्थापिकादेखि अहिलेसम्मको घटनाक्रम हेर्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई पनि अर्थमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा पनि त हामीले हाम्रो नेतृत्वमा चाहिँ बजेट ल्याउन पाएनौँ नि त तब हेर्नु न तपाईँले त्यो घटनाक्रमहरू बुझ्नु त्यो बेला पनि हामीले चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामीले बजेट ल्याउन नपाएको हो त्यो बेला पनि तर बजेट बनाउन त पाउनु भएको थियो नि बजेट बनाउन पनि पाइएन हामीले होइन त्यो खालको अवस्था आयो राजनीतिक उचार चढाव आइसकेपछि राजनीतिक अस्थायित्व चाहिँ सिर्जना भइसकेपछि हामीले हाम्रो नेतृत्वमा चाहिँ बजेट निर्माण गर्न पनि पाएनौँ यो कुरो मूल कुरा हो यो हामीले आत्मसमीक्षाको रूपमा पनि लिएका छौँ र यो जनतालाई पनि समीक्षा गर्नको लागि हामी अनुरोध गर्छौँ यो विषयमा होइन त्यस कारणले हामीले भने जस्तो चाहिँ अब परिणाम हामीले मुलुकलाई प्रदान गर्न सबै कुराहरू तल्लो तहका जनताले
नबुझ्लान् राष्ट्रिय राजनीति र यसभित्र भएको परिवर्तन सत्ता परिवर्तनका खेलहरू बिचमा चाहिँ अलि बुझाउन अलि समय लाग्ला तर अब लगत्तै हुने निर्वाचनको लागि अब हामी यसरी जान्छौँ र यसरी लाग्नुहोस् भनेर नेतृत्व तहले त केही भने होला नि हजुर अब हामीले जनतालाई यो आह्वान गरिरहेछौँ अब माओवादी पार्टीलाई जसको नीति छ उसको नेतृत्व प्रदान गर्नुहोस् भनेर हामीले उहाँहरूलाई आग्रह गरिरहेछौँ किनकि हामीले माओवादीले आफैले बजेट निर्माण गर्न पाएको छैन आफैले नेतृत्व गर्न पाएको छैन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशिता होइन अब सामाजिक न्यायसहितको आर्थिक सामाजिक रूपान्तरण त माओवादीका एजेन्डा हुन् तर माओवादीलाई एकपटक पहिलो पार्टी बनाउने मौका दिनुहोस् बन्ने मौका दिनुहोस् यदि हामीले पहिलो पार्टी आफ्नै बुतामा आफ्नै चाहिँ प्रतिनिधित्वमा सरकार बनाउन सक्ने अवस्था भएर पनि हामीले गर्न सकेनौँ भने होइन जनताले जे चाहिँ अब निर्णय गर्छ जनताले जे निर्णय गर्नुहुन्छ जनसमुदायले हामी मान्न तयार छौँ तर एकपटक यो मुलुक चाहिँ हाम्रो एजेन्डामा चलिरहेछ यो एजेन्डाको यो एजेन्डालाई चाहिँ लिएर अगाडि बढ्ने होइन पार्टीलाई तपाईँहरूले बहुमत अथवा कम्फर्टेबल बहुमतको पार्टी बनाएर एकचोटि हामीलाई अवसर दिनु माओवादी केन्द्र कता अस्थिर पार्टी भन्छन् कहिले कता ढल्किया छ कहिले कोसँग हिँड्या छ माओवादी पार्टी अस्थिर पार्टी होइन माओवादी पार्टी जनताको आवश्यकता अनुसार रूपान्तरण हुन सक्ने पार्टी हो यो रूपमा बुझ्न जरुरी छ किनकि हामीले जहिले पनि मुलुकको मुद्दालाई चाहिँ प्रमुख ठान्यौँ पार्टीको मुद्दालाई होइन देशको मुद्दालाई हामीले प्राथमिकता ठान्यौँ होइन त्यस कारणले देशको मुद्दालाई प्रमुखता ठानेको कारणले हामी कहिले जनताले जनताको चाहिँ आशय जे हुन्छ हामी त्यतातिर ढल्क्यौँ उसो भए यो पार्टी यति धेरै कमजोर भएको किन त त्यसो भए अधिकांश नेताहरूले छोडेर समीक्षा गर्नै पर्छ है यसको बारेमा हामीले गम्भीर समीक्षा पनि गरेका छौँ पहिलो कुरा पहिलो समीक्षा भनेको हामीले हाम्रो पङ्क्तिलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्न सकेका छैनौँ पहिलो कुरा होइन दोस्रो कुरा हामीले जुन हिसाबले परिवर्तन आयो यो परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टी माओवादी हो र माओवादीको एजेन्डामा देश चलिरहेछ भन्ने कुरा हामीले जनतालाई बुझाउन सकेनौँ दोस्रो कुरा होइन अरूले चाहिँ मागेको सातो बिक्री गरे होइन घर पोलेर खरानी बिक्री गरे हामीले शुद्ध मार्सी चामल पनि बिक्री गर्न सकेनौँ हाम्रो कमजोरी भनेको यो हो होइन यो कुरामा हामीले जनतासँग आत्मसमीक्षा पनि गरेका छौँ द्वैत चरित्रकै कारण माओवादी आज यो अवस्थामा आयो भनेर द्वैत चरित्र होइन हाम्रो आवश्यक पर्दाखेरि अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेससँग मिल्नुभयो त्यति उत्साह देखिएन यहाँहरूमा त्यसपछि सङ्घ र प्रदेशको निर्वाचनमा एकाएक एमालेसँग यहाँहरूको चुनावी एकता भयो र पार्टी समेत एकता भयो भनेपछि यहाँहरूलाई कसरी तपाईँहरू आफ्नै एजेन्डा मात्रै बोकेर हिँड्नु होइन हामीले हाम्रो एजेन्डा मात्रै बोकेर हिँडेको भए हामी त्यसो गर्दैन थियौँ होइन जनता जेसुकै होस् देश जेसुकै होस् हामी हाम्रो ढङ्गले हिँड्थ्यौँ तर हामी हिँडेनौँ जनताले के भन्यो भने संसदमा 80% रहेका कम्युनिस्ट पार्टीहरू तिमीहरू कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर आउन त भन्ने जनताको सन्देश थियो अनि उसो भए अहिले किन हामीलाई बहुमत दिनुहोस् एकल सरकार हामी बनाउँछौँ जनतामा जान्छौँ भनेर आवश्यकता छ भने सबै पार्टीलाई होइन भनिरहेछौँ कि अब जनताको त्यो आशय थियो त्यो मुलुकको आवश्यकता पनि थियो सानसाना पार्टीहरू सानसाना तत्कालीन आवश्यकता थियो तत्कालीन आवश्यकता थियो विभक्त भएर होइन देशलाई राजनीतिक अस्थिरतामय बनाइरहनु भन्दा होइन सबै पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्दाखेरि मुलुकलाई पनि राजनीतिक दायित्व प्रदान गर्न सकिन्छ होइन जनताको पनि अपेक्षाहरू पुरा गर्न सकिन्छ भन्ने त्यो बेलाको चाहिँ आवश्यकता थियो हामीले त्यो आवश्यकतामा चाहिँ सहकार्य गऱ्यौँ एमालेसँग र वाम गठबन्धन बनाएर गयौँ हामीले मात्रै होइन पार्टीले मात्रै होइन त्यो प्रमाणित त जनताले गर्यो त नि दुई तिहाई बहुमत जस्तो पार्टी बनायो त्यसपछि जुन प्रकारको चाहिँ निज ढङ्गको प्रतिगामी चलखेल चाहिँ भयो
प्रतिगामी षड्यन्त्रको चाहिँ मूल आधार केपीजी बन्नुभयो भनौँ, विगतको हाम्रै पार्टीको अध्यक्ष बन्नुभयो हाम्रो पनि दोष थियो हामीले यो मानेमा त हामीले जनतासँग माफी पनि मागिसक्यौँ जुन प्रकृतिले चाहिँ उसलाई केपी ओलीलाई प्रधानमन्त्री बनायौँ होइन यो हाम्रो भूल थियो भन्यो हामीले जनतालाई माफी माग्यौँ जनताले हामीलाई दिएको मत अनुसारको चाहिँ हामीले काम गर्न नसक्ने अवस्था अहिले केपी ओलीको कारणले सिर्जना भयो होइन दुईटै बहुमतको सरकार अहिलेसम्म रहेको भए हामीले धेरै गर्न सक्थ्यौँ नि त्यस कारणले यो हो फेरि सबै पार्टीहरू चिरा चिरा भएर विभक्त हुने कुराले त राजनीतिक अस्थिरता त फेरि निम्त्यायो नि त होइन फेरि हामी पुरानो अवस्थामा पुग्यौँ भने यो प्रकारको चाहिँ एकदम ब्लन्डर चाहिँ केपी ओलीबाट भएकै हो हामीले केपी ओलीलाई अगाडि सारे आऊ हाम्रो पार्टीको प्रमुख अध्यक्षको रूपमा केपी ओलीलाई माने आऊ होइन भने त्यो बेला केपी ओलीले जनताको भावनामाथि जसरी लात हान्ने काम गरे त्यसले जनताको आकाङ्क्षामा तुसारापात चाहिँ भएकै हो हामीले त्यो बेलामा नै हामीले धेरै मिडियाबाट चाहिँ जनतासँग हामीले माफी पनि माग्यौँ जनतालाई आह्वान पनि गऱ्यौँ यो प्रतिगमनको विरुद्धमा सडकमा आउन आह्वान पनि गऱ्यौँ जनताकै बलले प्रतिगमनकारी षड्यन्त्र चाहिँ पराजित भयो प्रतिनिधि सभा फेरि पुनर्स्थापना भयो होइन अझै पनि प्रतिगामी षड्यन्त्र चाहिँ पूर्ण ढङ्गले चाहिँ पराजित भयो भन्न सकिने अझै अवस्था छैन तैपनि होइन जनताको बलबाट प्रतिनिधि सभा त पुनर्स्थापना भयो नि देश ठुलो संवैधानिक एउटा अस्थिरताको खाडलमा जान्थ्यो संवैधानिक संकट भन्नुहुन्छ नि संवैधानिक संकटबाट बच्यो होइन संविधान कोल्याप्स हुने अवस्थामा गइसकेको अवस्था संविधान बच्यो होइन त्यसपछि संघीय लोकतान्त्रिक गणतन्त्र सबसे नेपाली जनताले चाहेको संघीय लोकतान्त्रिक तपाईँले सडकमा देख्नु भएन लाखौँ जनताहरू सडकमा उत्रेको त बिर्सिनु भयो होइन त्यो त जनताको त अनुमोदन हो नि त हामी लिएको एजेन्डा अनुमोदन होइन हो नि त होइन जनता नै इतिहासको निर्माता हो त्यस कारणले हामीले उहाँहरूले दिएको चाहिँ उहाँहरूलाई दिएको प्रतिबद्धता हामीले पुरा गर्न त्यस कारणले हामीले नसक्छौँ कस्तो आवश्यकता छ उसो भाइ भनिदिनुहोस् यो त आवश्यकता थियो र गडजोड गरेर जानुभयो आजको दिनमा आवश्यकता छ हामीले अहिले पनि भनिरहेछौँ होइन सबै दलहरूलाई यो कुरा चाहिँ अनुभूत पनि गराउने प्रयत्न गरिरहेछौँ निश्चित रूपमा पनि मुलुक विभाजित भएको देख्न जनताले चाहँदैन त्यस कारणले पनि अहिले हामीले धेरै ठुलो चाहिँ रिस्क लिएर होइन देशलाई विभक्त गर्नुहुन्न भनेर हामीले धेरै ठुलो चाहिँ राष्ट्रिय एकता सिर्जना गर्ने प्रयत्न गऱ्यौँ र त्यही हिसाबले अहिले पनि हामीले हाम्रो पार्टीले हाम्रो नेतृत्वले विशेष गरेर प्रचण्ड कमरेडले धेरै ठुलो प्रयत्न गरिरहनु भएको छ होइन बरु म साइडमा बस्छु तपाईँलाई सहयोग गर्छु होइन तर राष्ट्रिय एकतालाई होइन हामीले चाहिँ अब मजबुत बनाएर अगाडि जाउँ राष्ट्रिय एकतालाई मजबुत बनाउन सकेन भने स्वाधीनताको कुरा राष्ट्रिय स्वाभिमानका कुरा राष्ट्रिय अखण्डताका कुराहरू यिनीहरू पुरा हुन सक्दैनन् भनेर हामीले अहिले जुन हिसाबले चाहिँ हामीले एउटा गठबन्धन गरेको थियौँ त्यो गठबन्धनलाई पनि अलि अगाडिसम्म लैजाने हामी प्रयत्न गर्दैछौँ एमसिसीले भाँचेका मनहरू पुरिसके घाउहरू पुरि होइन एमसिसीले हाम्रा मनहरू भाँच्ने कुरा त छँदै नै थिएन होइन किनकि गठबन्धनको आधार एमसिसी होइन थिएन होइन गठबन्धनको आधार भनेको लोकतन्त्रलाई होइन संघीय गणतन्त्रको रक्षा गर्ने संविधानको रक्षा गर्ने पार्टीभित्र थिए क्या केही नेताहरू हुनुहुन्थ्यो उहाँहरूको अभिव्यक्ति हामी आफै प्रसारण गर्थ्यौँ सञ्चार माध्यमहरूबाट प्रसारण हुन्थे एमसिसी पास भयो भने हामीले यो पार्टी नै छोडिदिन्छौँ होइन यो उहाँहरूको व्यक्तिगत धारणा हो होइन संस्थागत धारणा त तपाईँहरूले चाहिँ सुनि नै सक्नु भएको थियो जब हामी मलम लाउने काम गर्नुभयो कि भएन भन्न खोजे होइन यी कुराहरू मलम लाउने भन्दा पनि पार्टीभित्र कसैले फरक मत राख्नै पाउँदैन भनेपछि त त्यो त पार्टीभित्रको निरङ्कुश त भइहाल्यो नि होइन पार्टीभित्र कुनै नेताले कुनै कार्यकर्ताले आफ्नो मत चाहिँ अब एकदमै विधिवत ढङ्गले दर्ज गर्न पाउँदै पाउँदैन भन्ने कुरा होइन होइन पार्टीले लिएको एउटा संस्थागत निर्णय का चाहिँ अब को अपोजिटमा कसैले मेरो यो राय मलाई ठिक लाग्छ भन्छ भने त पूर्ण ढङ्गले गलत होस् भन्न त मिल्दैन नि त तर पनि सडकमा कार्यकर्ता उतारेर
त्यो उहाँहरूको व्यक्तिगत चाहिँ कुरा थियो, सडकमा कार्यकर्ता उतारेर भित्र एउटा सहमति गर्ने तपाईँहरू अहिले पनि मेरो दाबी के छ भने सडकमा जनता नभएको भए, सडकमा हाम्रो जनवर्गीय संगठन नभएको भए, सडकमा देश नभएको भए बाह्र बुधे हुँदैन थियो। यो त रियालिटी हो नि त, के हामी हामीले एमसिसी फेल गर्दा फेल हुने, हामीले एमसिसी पास गर्दा पास हुने अवस्था थियो? थिएन नि त। होइन, निश्चित रूपमा पनि होइन, राष्ट्रिय स्वाधीनताका विषयलाई उठाएर आउँदाखेरि राष्ट्र विभाजन हुने कुरा राम्रो कुरा थिएन है। विभाजनको अवस्थामा जान पनि खोजेको हो, त्यो प्रकारले उद्दत्त पनि केही पार्टीका साथीहरू भएका हुन् होइन, तर देशको आवश्यकता त त्यो थिएन। काङ्ग्रेस र एमाले मिल्यो भने, तर हामीले पहिले हाम्रो त ओपन के थियो भने, हाम्रो एजेन्डा भनेको, हाम्रो चाहिँ गठबन्धनको आधार भनेको एमसिसी होइन थियो त्यो बेला पनि होइन। हाम्रो चाहिँ गठबन्धनको चाहिँ आधार भनेको संविधानको रक्षा, लोकतन्त्रको रक्षा र यो प्रणालीको रक्षा हाम्रो आधार हो है। यो आधार भन्दा चाहिँ अब बाहिर गएर होइन हामीले अर्को आधार बनाएका थिएनौँ है। त्यस कारणले एमसिसी पछाडि आइपुग्यो होइन, यो एउटा चाहिँ बहसको विषय बनेर आयो, घटनाक्रम हो यो। यो घटनाक्रममा चाहिँ हामी उभिएकै थियौँ, हाम्रो आफ्नो अडान जारी थियो। हाम्रो अडान भनेको के हो भने एमसिसी चाहिँ जस्ता तस्तै हामी पास गर्न सक्दैनौँ, किनकि एमसिसी भित्रका केही क्लोजहरू होइन, केही चाहिँ बुदा होइन, बाह्र बुधेलाई तपाईँले घुमाउरो पारा भनेर यति धेरै हाम्रो चाहिँ जनप्रतिनिधि ऐतिहासिक निकायलाई अपमान गरियो भने त राम्रो हुँदैन। ऐतिहासिक जनताबाट अधिकार प्राप्त, सार्वभौम अधिकार प्राप्त संसदले चाहिँ एउटा त्यो के अरे सम्झौताको अङ्ग बनाएर चाहिँ पास गरेको कुरा, अनि त्यो घुमाउरो हुँदैन, त्यो सिधा हो, त्यो है सिधै सिधै हो। सम्झौताको अङ्गको रूपमा हामीले बाह्र बुधे चाहिँ पास गरेका छौँ होइन, त्यो सामान्य कुरा होइन, त्यो यो राष्ट्रिय एकताबाटै सिर्जना भएको कुरा हो है, हाम्रो पार्टीले लिएको अडानबाट सिर्जना भएको कुरा हो त्यो। खैर गठबन्धन जोगाउनु भएको छ होइन, जोगिने कुरा होइन, यो हाम्रो आफ्नो अडान पनि पुरा भएको हो। अब अन्त अन्ततिर पनि छौँ हामी, अब यो निर्वाचनमा जाने कुरालाई वर्तमान सत्ता गठबन्धन सँगसँगै हिँड्नुपर्छ भन्ने किसिमको आवाजहरू पनि छन्, होइन एक्लै जानुपर्छ भन्ने प्राय कङ्ग्रेसका केही जनहरू बोलिरहेको अवस्था छ। अघि यहाँले भन्नुभयो हाम्रो एजेन्डा र हामीलाई बहुमत देऊ भनेर हामी जनतामा जाँदैछौँ, हामीले त्यो विचार जनतासँग राख्दैछौँ पनि भन्नुभयो। गठबन्धनको सम्भावना कति हो, यो साँच्ची हो कि बाहिर मात्रै अभाव फैलाइया हो? तपाईँहरू गठबन्धनबाट निर्वाचनमा जाने हो अथवा एकल निर्वाचनमा जाने हो पार्टी? होइन, प्रष्टै छ नि हाम्रो त, हामी अघि पनि भने मैले होइन, हामी गठबन्धन भनेको एउटा संविधानको रक्षाको निमित्त र लोकतन्त्रको रक्षाको निमित्त र यो प्रणालीको रक्षाको निमित्त बनेको गठबन्धन हो। हामी सकभर यो गठबन्धनलाई चाहिँ पछिसम्म लैजान हामी चाहन्छौँ, तपाईँहरूको उद्देश्य त पुरा हुने भएन, चाहन्छौँ होइन, गठबन्धन समाते पनि उद्देश्य पुरा हुँदैनन्, एकल बहुमत दे हामीले यो व्यवस्था परिवर्तन गर्ने होइन, त्यो होइन। गठबन्धन सहित हामी जाँदाखेरि पनि हामीलाई घाटा छैन होइन, र धेरै फाइदा पनि छैन। हस्तावित गरेका मुद्दाहरूमा यहाँहरूले ल्याएको व्यवस्थामा यहाँहरूले नै सत्ता चलाउन त पाउने सम्भावना त गठबन्धनमा गयो भने माओवादी केन्द्रको देखिँदैन नि भन्नको होइन। हाम्रो एजेन्डामा पनि अब कङ्ग्रेसहरू होइन, अरू पार्टीहरू धेरै टाढा हुनुहुन्न होइन, यो त शान्ति प्रक्रिया हुँदै हामी सँगै जाने भनेर अगाडि आएकै हो होइन, यसमा त नयाँ कुरा छैन नि, यसमा विवादास्पद कुरा छैन नि त। त्यही भएर त मैले व्यवस्थापकीय कुरालाई राज्यको उत्तरदायी बनाउने कुरा चाहिँ बाँकी छ भनियो नि त होइन, सँगै जाँदाखेरि त त्यो अवस्था पनि त निर्माण हुन्छ होइन। त्यसमा चाहिँ एउटा कुरा के हो भने, यसलाई हामीले सबभर लामो समयसम्म लैजान्छौँ, किनकि यसो गर्दा मुलुक विभाजन विभाजित हुँदैन होइन, झन् सबै पार्टीहरू एकताबद्ध भएर राष्ट्रिय एकता व्यवस्था नै यस्तै छ, एकल बहुमत आउने सम्भावना पनि निकै कम छ,
यो भएर पनि अहिलेदेखि गठबन्धनकै जोड गर्न चाहन्छ जनताले चाहिँ गरेको परीक्षण हो हैन छदै छैन भन्ने कुरा पनि हुँदैन तर निकै गाह्रो पर्छ गठबन्धनलाई त बहुमत दिएकै हो नि सरकारले हैन वाम गठबन्धनलाई दिएन त दिएकै हो नि त हैन अब केपी ओली जीको बुद्धिले उल्टो दिशा पकड्यो त जनताको केही उ छैन नि त जनताले नदिया भन्ने होइन उसले कांग्रेसले भने जस्तो होइन कि गठबन्धनका आयोग भएर निर्वाचनमा जान्छ कांग्रेसका पनि अब संस्थागत कुरा भन्दा पनि व्यक्ति व्यक्तिका कुराहरू छन् तर मेरो मैले भन्ने कुरा के हो भने हामी यही आधारमा एकता गर्न सक्छौँ होइन चुनावी तालमेल पनि गर्न सकिन्छ होइन तर यसको माने यो होइन कि माओवादी चाहिँ गठबन्धनभन्दा बाहिरबाट चुनावमा जान सक्ने चाहिँ माओवादीको अवस्था छैन भन्ने कुरा होइन हाम्रो दाबी होइन हामी जान सक्छौँ हामी तयार छौँ मानसिक हिसाबले तयार छौँ साङ्गठनिक हिसाबले तयार छौँ राजनीतिक हिसाबले तयार छौँ हाम्रो आत्मगत अवस्थाको हिसाबले पनि हामी तयार छौँ तर मुलुकलाई अझ फाइदा हामी गठबन्धनमै भएर गयौँ भने हुन्छ त्योभन्दा अझ धेरै फाइदा त कङ्ग्रेसलाई नै हुन्छ नि किन कङ्ग्रेसलाई हुन्छ भन्दाखेरि यो सरकारको निरन्तरता कङ्ग्रेसको नेतृत्वमा हुन्छ अचम्मको कुरा कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीसँग तपाईँहरू कम्युनिस्टहरू ओत लागेर हिँड्नुपर्ने ओ त होइन कस्तो कुरा गर्नु अहिले पनि भने नि मैले हामी सक्षम पनि छौँ बाध्यता भनौँ कि हामी होइन बाध्यता पनि होइन होइन हामीले जे सहमति गरेका छौँ होइन त्यो सहमतिबाट चाहिँ हामी उछुट्टिएर नजाउँ भन्ने नै हाम्रो आशय हो तपाईँहरू बिना हामी चुनावमा लड्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो कुरा होइन है हामी जहिले पनि देशलाई प्रमुख ठान्छौँ राष्ट्रलाई प्रमुख ठान्छौँ देखायो अघिल्लो तहका निर्वाचनको परिणाम अघिल्लो तहको सहकारीले त यही देखायो नि होइन हामी पनि माओवादी एक्लै हिँड्ने अप्ठ्यारो पार्टी हुन सक्ने सम्भावना भएको हुनाले अघिल्लो चोटिको गठबन्धनमा पनि हामीले धेरै ठुलो माता पच्चिसी गरेर ताना खिची गरेर गएको होइन होइन हामीलाई विश्वास के हो भने जनताको अपेक्षा अनुरूप सबै राजनीतिक दलहरू रूपान्तरण हुन सक्छन् भन्ने विश्वास हो हामी होइन त्यस कारणले म एउटा कुरा भनिहाल्छु एउटा कुरा के भन्न चाहन्छु भने हामी यो आधारमा एकता गर्न चाहन्छौँ सहकार्य गर्न चाहन्छौँ होइन कङ्ग्रेसले अब एक्लै एक्लै जाउँ भन्छ भने पनि होइन चुनावलाई एक्लै जान तयार छौँ तर आज एउटा गायक तथा सर्जक प्रकाश सपुतले पीर नामक गीत निकाल्दा यहाँहरूको पार्टीमा यति धेरै हलचल हुँदो रहेछ कुनै पनि हालमा विचलित छैन विचलित पार्टीले एकताबद्ध भएर आफ्नो इतिहासमाथि खोल लाउँदाखेरि एकताबद्ध प्रतिकार गर्दैनन् के होइन हामी तिल मिलाएको भए गर्दैनथ्यौँ नि कुनामा लुक्न जान्थ्यौँ नि हामी त हो हो प्रकाशजी भन्थ्यौँ हामी होइन प्रकाशजीलाई त हामीले नै संरक्षण गरेको गाएको वर्गबाट आउनुभयो जो चाहिँ अब स्थानबाट आउनुभयो उहाँको आधार भूमिलाई रक्षा त हामीले गरे हो नि त होइन उहाँको जाति हिसाबले उहाँलाई अपमान गर्दाखेरि होइन उहाँको सम्मान हुनुपर्छ उहाँको नव उदयमान चाहिँ कलाकार उहाँलाई ठाउँ दिनुपर्छ उहाँलाई चाहिँ हतोत्साहित बनाउनु हुँदैन नत्र एकजना प्रकाशको बारेमा बोल्न हामीलाई कुनै खाँचो थियो थिएन नि त वास्तविकता बाहिर निकाल्दाखेरि यहाँहरू यति धेरै प्रतिशत होइन किनकि उहाँले जुन किसिमले प्रकाश सपुतजीले जुन शब्द चयन गर्नुभएको छ सङ्गीत चयन गर्नुभएको छ त्यसमा हाम्रो कुनै छैन जुन हिसाबले उहाँले कुनै पनि एउटा होइन प्रतिनिधि सभाको एउटा मुख्य दलै भनौँ मुख्य दलको एउटा झन्डा कुनै पनि हिसाबले अनुमति नलिएर प्रयोग गर्नुभएको छ उहाँले होइन हाम्रा ड्रेसहरू प्रयोग गर्नुभएको छ होइन अनि पूर्व पियालेको ड्रेसहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको छ त्यसपछि गएर उहाँले जुन किसिमको दृश्य चाहिँ अब बनाउनु भएको छ त्यो दृश्यप्रति हाम्रो आपत्ति छ है किनकि जनयुद्धको वास्तविकता पनि त्यो दृश्य होइन एकचोटि उहाँले बुझ्नु पर्थ्यो होइन धेरै कलाकारहरूले धेरै चाहिँ फिल्म प्रोडक्सन गर्ने चाहिँ साथीहरूले जनयुद्धको वास्तविकता के हो भनेर हामीलाई सोध्नुहुन्छ नि
कुनै पनि हालले त्यो होइन, किनकि जनवादी विवाद जुन ढङ्गले उहाँले जङ्गल भित्र गर्नु भएको छ, जनवादी विवाद जङ्गल भित्र गरिँदैन नि त, जनताको माझमा गरिन्छ के। म पनि जनवादी विवाद गरेर आएको मान्छे हुँ है, जनताको माझमा गरिन्छ र जनताको बीचमा विवाहको चाहिँ प्रतिबद्धता जाहेर गरिन्छ है, जनवादी विवाद त्यो हो। उहाँले जङ्गलभित्र गर्नु भएको छ, कुनै पनि बेला कुनै पनि अवस्थामा होइन माओवादी छापामारको विवाह जङ्गलभित्र हुँदैन के, है जनताको माझमा हुन्छ। एउटा त्यो पनि उहाँले चाहिँ रङ गर्नुभएको छ। सबभन्दा चाहिँ उहाँले कमेन्ट गर्ने कुरा के छ भने होइन, उहाँले चाहिँ यति आगोसँग खेल्ने महिला क्रान्तिकारीहरू बन्दुक बोकेर एउटा काँधमा चाहिँ बच्चा एउटा काँधमा बन्दुक बोकेर होइन निरङ्कुश व्यवस्थाको महिला अधिकारका काम गर्ने मेरो कुरा सुन्नुहोस् है, म अहिले धेरै कुराहरू भन्न चाहन्छु म यो टिभी मार्फत है, त्यो कुरा होइन है। अब उहाँले जुन प्रकृतिबाट त्यसरी जीवनलाई मृत्युवरण गर्न पनि पछि नपर्ने हिम्मत लिएर आएका महिलाहरू जीवनदेखि हार खाएर श्रमदेखि टाढा बसेर होइन छोटो समयमा धेरैभन्दा धेरै पैसा कमाउने अपेक्षासहित होइन के अरे देह व्यापारमा लाग्दैनन् कि है, होइन छँदै छैनन् घरमा कुनै छँदै छैन भन्ने पनि होइन, त्यो बेलामा कसैले होइन जनमुक्ति सेनाको चाहिँ सदस्यता लिएर दुई चार दिन जनमुक्ति सेनामा भर्ना भएर बाहिर गएर कतै हाम्रो चाहिँ अब लेखाजोखा भन्दा बाहिर गएर थाहा नपाउने किसिमले कतै ती घटनाहरू लुकी छिपी बसिरहेछन् भने एउटा कुरा हो, छँदै नै छैनन् पनि भन्नुहोइन है। कसैले त्यो गर्छ भने अहिले अब यौन कर्मीहरूले त हामीलाई अधिकारै दिनु पर्यो यो व्यवसाय गर्ने भनेर अवस्था छ नि त होइन, तर त्योसँग होइन बिल्कुल यो राजनीतिसँग जोडिएको छ एउटा आपत्ति त्यो हो, किन नलगाउने माओवादी पार्टीको नाम उच्चारण गर्नु भएको छ, माओवादी पार्टीको नाम उच्चारण गरेर जनयुद्धका उपलब्धिलाई नेस्तनाभूत गर्ने गरिकन त्यो भिजुअल बनाउन उहाँलाई कसले छुट दियो, कसले अधिकार दियो होइन, हाम्रो कुन नेताले दियो उहाँलाई, कुन कार्यकर्ताले दियो, तपाईले ल्याएको व्यवस्था होइन, बोल्न पाउनु पर्छ, लेख्न पाउनु पर्छ, व्यक्त गर्न पाउनु पर्छ, आफ्नो अधिकार रक्षाको निमित्त अर्काको अधिकारको हनन गर्ने र अर्काको बेइज्जत गर्ने भन्ने त अधिकार कसैलाई छैन यही 10 वर्षे जनयुद्धको पृष्ठभूमिबाट यहाँहरूले अनेक आरोह अवरोह खेल्दै आउनु भएको छ, प्रत्यक्ष भोगीको रूपमा यहाँ आफै हुनुहुन्छ। कुनै पनि चाहिँ पूर्व पियालेको महिला शान्ति प्रक्रियामा आइसकेपछि धन्नै पूर्व पियालेमा जाने 18 वर्ष भन्दा माथिका महिलाहरू होइन, 18 वर्ष भन्दा मुनिका चाहिँ अब साथीहरूलाई होइन राजनीतिमा ल्याएर बाहिर व्यवस्थापन गर्ने कुरा हो, उहाँहरूलाई चाहिँ जनमुक्ति सेना त भनिँदैन, त्यो उमेर नपुग्या हुनाले होइन, उहाँहरू आज 15 वर्ष पुग्यो, धन्नै 30 वर्ष 40 वर्ष पुग्न थाल्यो भने 40 वर्षको उमेरमा कुनै पनि महिला देह व्यापारको लागि उद्दत्त भएर त्यो समस्या झेलेर गएको छ भन्ने कुरा एउटा विश्वसनीय छैन एउटा कुरा होइन। दोस्रो कुरा के हो भने उहाँले चाहिँ जुन प्रकृतिबाट जनयुद्धका उपलब्धिहरूलाई चाहिँ मिनिमाइज गर्ने चाहिँ प्रयत्न गर्नुभएको छ त्यो आपत्तिजनक हो होइन, जनयुद्धबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ गुमराह गर्ने कोसिस गर्नुभएको छ, अर्को कुरा नितान्त चुनावको मुखमा आएर उहाँले माओवादीको नामै अमुक पार्टीको नाम उच्चारण गरेर चाहिँ हाम्रो भण्डारा गर्ने चुनावको लागि पनि कतै ठेस लाग्यो भन्ने होइन, यो कुनै उद्देश्यसँग समाहित छ, राजनीतिक उद्देश्यसँग समाहित छ होइन, हामी किन डराउनु, योभन्दा अगाडि नै माओवादीलाई नेस्तनाभूत गरिन्छ भनेर ठुल्ठुला ठेली नलेखेका हुन् नेपालमा, निर्देशन भन्ने कुरा खुल्दै जाला होइन,
तर यो राम्रो नियतिबाट आएको कुनै पनि आनन्द होइन। यो एउटा कुरा चाहिँ आम महिलाको हिसाबले हेर्दाखेरि पनि कि महिलाहरू लास्ट अवस्था दयनीय अवस्था पुग्यो भने के देह व्यापारमै मात्रै लाग्छन्, तर पीडा छन्, यहाँहरूले स्वीकार्नु पर्छ, समाधान गर्न यहाँहरू लाग्नु पर्छ। समस्या छैन भनेर त हामीले भनेकै छैनौ, हामीले यो आत्म समीक्षा पनि गरेका छौँ। आज 15 वर्ष भयो शान्ति प्रक्रियामा आएको, शान्ति प्रक्रियाका कामहरू बाँकी छन्, यसका साथसाथै व्यवस्थापनका कुरा र राज्यलाई चाहिँ यतातिर चाहिँ ध्यान आकर्षण गराउने कुरा पनि जारी छ। स्थानीय सरकारदेखि लिएर संघीय सरकारसम्म चाहिँ हाम्रो पार्टीको जुन स्थान छ त्यो स्थान अनुरूप व्यवस्था। हाम्रो निर्धारित समय सक्यो, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार, धन्यवाद। मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो यो टेलिभिजन यहाँलाई।